ओके वेलकम ब्याक यसमा चाहिँ हामीले सेभेन प्लस एट इक्वेस टू टुवेल्भ निकाल्न खोज्दैछौँ कसरी हुन्छ भनेर ठिक छ सिम्पल कुरा कसरी सोच्ने भन्ने कुरा मात्र हो सी वान सी टू सी थ्री सी फोर सी फाइभ छ ठिक छ सी फाइभ वान हुनैपर्छ किन दुईवटा भ्यालु जोडेर आउन सक्ने म्याक्सिमम भनेको वान मात्र हो क्यारी त्यही भएर सी फाइभ वान हुनैपर्छ यसको मतलब टी इक्वेस टू वान हुनुपर्छ टीलाई वान भ्यालु दिउँ ठिक छ टी वान भयो भने अब यो यहाँ वान हुन जान्छ ठिक छ कुरा बुझिँदैछ होला यहाँ वान हुन गयो भने के हुन्छ त इ र इ र यान चाहिँ एउटा मात्र नम्बरले चेन्ज हुन्छ मतलब इ फोर भयो भने यान फोर भयो भने यी फाइभ हुन्छ ठिक छ त्यसरी हुन जान्छ सो एकचोटि यसलाई कसरी गरौँ त भन्दा यहाँ हेऱ्यो भने इ कति धेरै ठाउँमा छ इ त लास्टै डोमिनेन्ट छ त्यही भएर हामीले इको भ्यालुलाई फिक्स इ यी त यहाँ एक दुई तिन चार पाँच ठाउँमा छ इको भ्यालुलाई हामीले फिक्स गर्न सक्यो भने अनि मजा आउँछ ठिक छ त्यही भएर हामी ट्राई गरौँ है ट्राई कहाँबाट गरौँ हामी त्यहाँबाट गरौँ जहाँबाट हामीलाई सजिलो हुन्छ सो so, इको भ्यालु के हुनुपर्छ भन्ने कुराहरू खोज्दै जाउँ है त अहिलेसम्म हामीले के कुरा फिक्स गऱ्यौँ टीको टीको कुरा फिक्स गऱ्यौँ हो अब हामी के गरौँ त हामीसँग अभाइलेबल जिरो र वान बा सरी वान बाहेक अरू सबै छ र जिरो हुन मिल्दैन इको भ्यालु जिरो हुन मिल्दैन किन मिल्दैन यो लिडिङ जिरो हामीले नम्बर असाइन गर्दैनौँ इको भ्यालु जिरो हुन मिल्दैन अरू के हुन मिल्छ भन्दाखेरि लेट्स ट अब अब त टु पोसिबिलिटी छ टु हुनलाई के हुनुपर्छ टु पनि हुन मिलेन किन हुन मिलेन टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन हो पोसिबिलिटी टु हुन मिल्दैन किन टु हुनको लागि यानको भ्यालु पनि वान हुनुपर्छ र जुन चाहिँ पोसिबिलिटी छैन टु पनि हुन पाएन थ्री हुनको लागि थ्री हुनको लागि यानको भ्यालु टू राख्न पा पाइन्छ यानको भेल्यु टू भयो भने टू प्लस वान थ्री त हुन्छ ठिक छ ओके थ्री राखेर हेरौँ नि त थ्री हुन्छ यहाँ पनि थ्री भयो थ्री भयो भने अन्त के हुन्छ यहाँ पनि थ्री भयो यहाँ पनि थ्री भयो ठिक छ अनि यहाँ पनि थ्री आउनुपर्छ लेट्स सी यस् थ्री भी थ्री यान अनि थ्री आई जी थ्रीआईजिएच वान वान डब्लु थ्री एल भी थ्री ठिक छ यसलाई हामीले टु राखेका हौँ यानलाई पनि हामीले टु राखेका छौँ अब टू पनि गइसक्यो अब हामीसँग यो छ अब हामीले हेरौँ त के हुन्छ ओके हामीसँग अब के के बाँकी छ जिरो वान वान गइसक्यो टु गइसक्यो थ्री गइसक्यो फोर फाइभ सिक्स सेभेन एट नाइन यति कुरा बाँकी छ अब एउटा कुरा यहाँ हेऱ्यो भने थ्री र आई जोडेर थ्री दिन मिल्दैन थ्री र आई जोडेर थ्री दिन मिल्दैन यसको लागि यहाँ क्यारी वान हुनैपर्छ ठिक छ क्यारी वान त हुनै पर्छ नै त्यो सँगसँगै अर्को के हुनुपर्छ त भन्दाखेरि अब यो वान र आई जोडेर थ्री थ्री दिनको लागि एस वान र आई जोडेर टेन हुनुपर्छ त्यो किन भनेको भन्दाखेरि यसरी यस्तो कन्डिसन आयो भने चाहिँ बुझ्नु कि त्यहाँ जिरो अथवा टेन पर्छ बल्ल यहाँ जे छ त्यो भ्यालु आउन मिल्छ जस्तो यदि आई जिरो बन्छ भने आई जिरो बन्छ भन्ने पोसिबिलिटी छ एउटा आई जिरो बन्छ भने थ्रीमा जिरो जोडेर थ्री, थ्री हुन्छ यो क्यारी जिरो भयो भने पनि ठिक छ ओके okay, सो so, सो so, अनि यहाँ अर्को कुरा चाहिँ नाइन भयो भने नाइनमा क्यारी वान जोडेर टेनमा पनि अब हामीले थ्री जोड्यौँ भने के हुन्छ त थर्टिन दिन चाहिँ हामीलाई चाहिएको त यो हो अब यहाँ चाहिँ के हुन नमिल्ने अहिले हामीले जिरो किन नराख्ने किनकि हामीलाई क्यारी जनरेट पनि गर्नु छ ठिक छ केही कुरा उता पठाउनु छ सो हामी के गर्यौँ त यसलाई नाइन राख्यौँ भने अब नौ एक दसमा तिन जोडेर रह तेह्र हुन्छ यता जान्छ ठिक छ अब हामीले के गर्यौँ त नाइन पनि असाइन गऱ्यौँ अब हामीले अब हामीसँग नाइन असाइन गरिसकेपछि अब यो भी र जीलाई हेरौँ त किनकि भी यहाँ दुई ठाउँमा छ भीलाई हामीले फिक्स गर्न सक्यौँ भने अझै दामी हुन्छ भीलाई कसरी फिक्स गर्नु पऱ्यो भन्दा भी र जी जोडेर हामीलाई के दिनुपर्छ या एउटा क्यारी दिनुपर्छ याल र क्यारी दिनुपर्छ त्यो चाहिँ कतिवटा पोसिबिलिटी हुन मिल्छ भने छ र सात जोड्यो भने अथवा सात र आठ छ हामीसँग सो सात र आठ जोड्यो भने ओके छ र सात जोड्यो भने के हुन्छ छ र सात यदि मैले भीलाई छ र जीलाई साथ दिएँ भने के हुन्छ सात छ तेह्र हुन्छ जुन कुरा भ्यालिड छैन त्यही भएर यो कुरा मिलेन पाँच र छ दिन त मिल्दै मिलेन वान अगाडि नै अगाडि नै गइसक्यो सो सात र आठ दियो भने के हुन्छ भिलाई मैले सात दिएँ भने र जीलाई मैले आठ दिएँ भने के हुने आठ सात पन्ध्र हुने पन्ध्रको पाँच त यहाँ बाँकी छ हामीसँग पन्ध्रको पाँच हुन पाउने क्यारी यता जाने त्यहाँसम्म त ठिक छ ठिक छ ठिक छ यहाँ उस भयो भने यहाँ सात आउने यी तिम्रो चार अब ए तिम्रो याद जोड्दाखेरि सात हुनको लागि यहाँ चार हुनु पऱ्यो चार पनि अभाइलेबल छ हामीसँग ठिक छ यहाँ गन्जागोल जस्तो भयो होला म भन्छु यास थ्री भिलाई हामीले सेभेन दिन खोजेका छौँ थ्री यहाँलाई हामीले टू दिइसक्यौँ थ्री यहाँ हामीले नाइन दियौँ सेभेनमा ना एट जोडेर हामीले या अब यास वान अनि यहाँ थ्री छ अब याचमा यो सेभेन आएपछि यहाँ सेभेन से हुनुपऱ्यो भिमा ठिक छ अब भिमा सेभेन हुनको लागि के हुनुपऱ्यो यहाँ चार हुनपऱ्यो यो याचलाई मैले चार बनाएँ ठिक छ किनकि हामीसँग चार पनि अभाइलेबल छ आठ सात पन्ध्र पन्ध्रमा पाँच जोडेर सरी पन्ध्रको पाँच वान यता गयो नौ एक दसमा तिन जोडेर तिन बाँकी हुन्छ अनि एक यता जान्छ ठिक छ अब हामीसँग वान यता आउनै पऱ्यो है यहाँसम्म भेरी गुड अब के हुन्छ त सी अब हामीलाई अब हामीसँग बाँकी के के छ जिरो बाँकी छ वान गइसक्यो टु गइसक्यो थ्री गइसक्यो फोर गइसक्यो फाइभ गइसक्यो सिक्स बाँकी छ ठिक छ अनि सेभेन गइसक्यो एट गइसक्यो नाइन गइसक्यो अब जिरो र सिक्स बाँकी छ र हामीसँग दुईवटा चिज बाँकी छ यहाँ डब्लु बाँकी छ अब यहाँ हामीले डब्लुलाई सिक्स असाइन गर्न सक्दैनौँ किन यो दुईवटा जोडेर सिक्सटिन त आउन मिल्दैन सिक्सटिन आउनुपर्छ यसको मतलब तर अब यहाँ हामीले यो सिक्स यहाँ लगेर जोड्यो भने नौ एक दसमा तिन जोड्दाखेरि तेह्र हुन जान्छ सरी अहिले यहाँ छ चाहिँ लानुपर्ने कहाँ नै ओके छ एक छ एक सातमा तिन जोड्दा दस हुन्छ सो दसमा यहाँ जिरो हुन जान्छ ठिक छ अनि हामीसँग वान जिरो जिरो त अभाइलेबल छ हामीसँग ठिक छ फाइनल हाम्रो एन्सर के आयो त सिक्स थ्री सेभेन थ्री टू थ्री नाइन एट फोर वान थ्री सेभेन फाइभ वान थ्री वान टेन ठिक छ यो चाहिँ हाम्रो एन्सर हुन गयो यसरी सोच्ने हो कसरी चाहिँ हामी एन्सर एन्सरतिर नजिकै जाने त भनेर अब तपाईँले यो भ्यालु आएपछि यो यस पुट गर्नुहोस् अरू एउटै रोवर एउटै गौ, क्रो कोलममा क्रस हुँदैन